ऋषिजीले वर्तमान सरकारको बारेमा जिज्ञासा राख्नु भएको छ। नेपाली कांग्रेसको नेतृत्वमा अहिले सरकार बनेको छ। यो सरकार नेपाली कांग्रेसको एकल पार्टीको सरकार होइन। अब ढिलाइ गर्नुहुन्न। अब चाँडोभन्दा चाँडो मन्त्री परिषद विस्तार गरेर सरकार नेपाली जनताको हितमा, मुलुकको हितमा द्रुत गतिमा काम गरेर अगाडि बढ्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। आज सरकारले आफ्ना सम्पूर्ण प्रयत्नहरू, आफ्नो सम्पूर्ण ध्यान गम्भीरतापूर्वक, जिम्मेवारीपूर्वक, इमानदारीपूर्वक कोभिड-19 का विरुद्धको लडाइँमा केन्द्रित गर्नुपर्छ भन्ने धारणा बनेको छ। कमसेकम मन्त्री नभएर बस्नुपर्छ भन्ने कुरा राजनीतिक रूपमा मैले बुझाएको छु। त्यसकारण म पराजित भएको मानिस मन्त्री हुने कुरामा हतार गर्नुहुन्न भन्ने कुरा मलाई लागेको छ। म मन्त्रीको कुरा नेपाली कांग्रेसको महाधिवेशनसँग सम्बन्धित विषय छ। नेपाली कांग्रेसको हिजो श्रावण 30 गते बसेको केन्द्रीय कार्य समितिको बैठक पार्टी सभापति आदरणीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको निजी निवासमा केन्द्रीय कार्य समितिको बैठक बस्यो। त्यो बैठकले अत्यन्त महत्त्वपूर्ण निर्णयहरू, ऐतिहासिक निर्णयहरू गरेको छ र हामीले नेपाली कांग्रेसले सर्वसम्मतिले निर्णय गरेका छौँ। सम्पूर्ण पार्टीका नेताहरू, पार्टीको केन्द्रीय कार्य समिति एक ढिक्का भएर सर्वसम्मतिका साथ निर्णय गरेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन सम्पन्न गर्ने विषयमा हामी एकमत भएका छौँ। कोभिड-19 को महामारी संसारमै अस्तव्यस्त भएको बेलामा त्यसको अत्यन्त ज्यादा नकारात्मक प्रभाव हाम्रो मुलुकमा पनि परेको छ। कोभिड-19 को महामारी, यसको प्रकोपका कारणले देशको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक सबै क्षेत्रहरू प्रभावित भएका छन् र यसै कारणले हाम्रो पनि महाधिवेशन हामीले पटक पटक तालिका बनाउने, तर प्रतिकूल अवस्थाका कारणले त्यो तालिका बमोजिम काम गर्न नसक्ने अवस्था रह्यो र अब हामीले जुन तालिका बनाएका छौँ यो कार्यतालिका अनुसार नेपाली कांग्रेसले आफ्ना अधिवेशनहरू सम्पन्न गर्छ। त्यो प्रतिबद्धता, त्यो अठोट र त्यो निश्चयका साथ हामीले हिजो निर्णय गरेका छौँ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेका छ। त्यो भनेको भदौको 18 गतेदेखि हाम्रो अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ र मङ्सिरको 9, 10, 11, 12, 13 गते महाधिवेशनका साथ त्यो प्रक्रिया समापन हुन्छ। 18 गते हामी वडाको अधिवेशन गर्छौँ, त्यसपछि लगत्तै हामी पालिकाहरूको अधिवेशन गर्छौँ, त्यसपछि प्रदेश सभा निर्वाचन क्षेत्रको अधिवेशन गर्छौँ, त्यसपछि प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशन हुँदै जिल्ला अधिवेशन गर्छौँ, त्यसपछि हामी 7वटा प्रदेशका प्रदेश अधिवेशन गरेर महाधिवेशन गर्छौँ। अब यो तालिका अनुसार कार्य सम्पादन हुन्छ, कार्य सम्पन्न हुन्छ। अब यसमा कुनै दुविधा छैन। कांग्रेस त्यो निर्णय, त्यो दृढ निश्चितताका साथ निर्णय गरेर अगाडि बढेको छ। म पहिले यो कुरा निवेदन गर्न चाहन्छु। यसैसँग ऋषिजीले यो संविधान सम्मत हुन्छ कि हुन्न भनेर भन्नुभएको छ। हामीले जुन कार्यतालिका प्रकाशित गरेका छौँ यसले संविधानको भावनालाई समेटेको छ। किन त भन्दा संविधानले 5.5 वर्षभित्र निर्वाचन गर्नु केन्द्रीय कार्य समितिको, प्रदेश कार्य समितिको भनेको छ। हामीले 5.5 वर्षभित्र नै त्यो काम प्रारम्भ गरेका छौँ। कोभिड-19 को अत्यन्त ज्यादा प्रतिकूल अवस्थाका कारणले सारा जनजीवन प्रभावित भएका कारणले केही दिन ढिलाइ भएको छ, तर हामीले समयभित्रै कार्य प्रारम्भ गरेका छौँ। जस्तो कतिपय धार्मिक अनुष्ठानहरू हुन्छ नि, हामी सप्ताह गर्छौँ, श्रीमद् भागवतको कथाको महायज्ञ गर्छौँ, 7 दिनसम्म 9 दिनसम्मका धार्मिक अनुष्ठान गर्छौँ। त त्यो कुन दिनलाई मान्ने,
भन्दा हामी 7 दिनलाई मान्छौँ। जुन दिन प्रारम्भ हुन्छ त्यो दिनदेखि धार्मिक अनुष्ठान सुरु हुन्छ, जुन दिन समापन हुन्छ त्यो दिनसम्म रहन्छ। त्यसकारण यो महाधिवेशन पनि एउटा राजनीतिक अभियान हो, एउटा राजनीतिक महायज्ञ हो। यसको प्रारम्भ हामीले समयभित्र गरेका छौँ र यसलाई हामी ठिक ढङ्गले समापन गर्छौँ। त्यसो भएको हुनाले यो संविधानको भावना विपरीत छैन। केही दिन ढिलो भएको छ, यो चाहिँ त हाम्रो काबु बाहिरको परिस्थिति हो। हामीले चाहेर त्यो गरेको होइन। मुलुकमै एउटा चाहिँ त संसारभरिकै प्रतिकूल अवस्था र देशको प्रतिकूल अवस्थाका कारणले यो कार्यतालिका बनेको छ। यसमा काङ्ग्रेस एकमुष्ट छ, एक ढिक्का छ। हामीले सर्वसम्मतिले काम गरेका छौँ। पहिलो कुरा म यो निवेदन गर्न चाहन्छु। त्यसकारण यो संविधानको भावना भित्रै छ र यसले चाहिँ त यो संविधान सम्मत नै छ भन्ने मेरो आग्रह छ। अर्को विषय पार्टीको क्रियाशील सदस्यताका सम्बन्धमा ऋषिले कुरा राख्नुभएको छ। क्रियाशील सदस्यताको काम अधिकांश काम सम्पन्न भइसकेको छ। मेरै संयोजकत्वमा नेपाली काङ्ग्रेस केन्द्रीय क्रियाशील सदस्यता छानबिन समिति गठन भएको थियो। 6 जना अरू सदस्य साथीहरू हुनुहुन्थ्यो। हामीले साथीहरूले मेहनत गरेर छोटो समयमा हामीले साँच्चीकै काम गर्न सकेको भनेको जम्मा 45 दिनदेखि 2 महिनासम्मको स्थिति हो। हामीले त्यो समयभित्र हाम्रो 8.5 लाख क्रियाशील सदस्यको व्यवस्थापन गर्ने, उजुरी हेर्ने, त्यसका माथि निर्णय गर्ने, गुनासा सुन्ने, निर्णय गर्ने र सम्पूर्ण देशभरिका क्रियाशील सदस्यहरूको व्यवस्थापन गरेर इन्ट्री गरेर 75 जिल्लामा त प्रिन्ट पनि भइसकेको छ। क्रियाशील सदस्यताको नामावली तयार भइसकेको छ। त्यसो भएको हुनाले क्रियाशील सदस्यताको काम समापन भएको छ, सम्पन्न भएको छ। तर केही ठाउँमा समस्याहरू रहे। हामीले जुन सहमति गर्यौँ, हामीले जुन मापदण्ड बनायौँ क्रियाशील सदस्यता सम्बन्धी, त्यसमा नै हामीले के उल्लेख गर्यौँ त भन्दा हामी सबै काम सहमतिमा गर्नेछौँ। यदि कुनै कुरामा सहमति हुन सकेन भने त्यो कुरा हामी केन्द्रीय नेतृत्वमा प्रस्तुत गर्नेछौँ, नेताहरूका प्रस्तुत गर्नेछौँ भनेर भनेका थियौँ। केही सीमित विषयहरूमा हाम्रो सहमति हुन सकेन। जस्तो अरू पार्टीबाट नेपाली काङ्ग्रेसमा प्रवेश गरेका मानिसहरूलाई क्रियाशील सदस्यता दिने विषयमा हाम्रा बिचमा सहमति हुन सकेन। त्यो केन्द्रीय नेताहरूको तहमा गएको छ। त्यसरी नै 2वटा जिल्लाको ढिलो हामीलाई कागजात प्राप्त भएको हुनाले त्यसमा हामीले निर्णय गर्न समय पुगेन। त्यो केन्द्रीय नेतृत्व तहमा गएको छ। त्यसरी नै 1-2वटा निर्वाचन क्षेत्रमा समस्या भयो, त्यो केन्द्रीय नेतृत्वमा गएको छ। र त्यसरी हेर्दा हामी के देख्छौँ त भन्दा झन्डै 95-96% त्योभन्दा पनि बढी 97-98% काम भइसकेको छ। 2-3% काम मात्रै गर्न बाँकी हो। जुन हाम्रो समितिमा सहमति हुन नसकेका कारणले नेताहरूका हामीले प्रस्तुत गरेका थियौँ। हिजोको केन्द्रीय कार्य समितिको बैठकले नेपाली काङ्ग्रेसको केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले प्रस्तुत गरेको प्रतिवेदनलाई स्वीकार गरिसकेका छ। त्यो प्रतिवेदनलाई स्वीकार गर्दै हाम्रो समितिलाई धन्यवाद दियो। हाम्रो समिति अब रहेन र जुन हाम्रो समितिमा सहमति हुन बाँकी रहेका कामहरू थिए, जुन हामीले नेताहरूका बिचमा प्रस्तुत गरेका थियौँ, त्यसका लागि त्यो मात्रै काम हेर्ने गरेर 3 जनाको एउटा सानो समिति बनाएको छ, जसमा पार्टीका पूर्व महामन्त्री कृष्ण सिटौलाजी हुनुहुन्छ, केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाल हुनुहुन्छ र म पनि छु। हामी 3 जनाले बाँकी रहेका कामहरू जुन हाम्रो सहमतिमा सम्पन्न हुन सकेन, हामीले नेताहरूका केन्द्रीय समितिमा प्रस्तुत गर्यौँ। ती कामहरूलाई निर्णय गर्नका लागि, त्यो विषयलाई टुङ्ग्याउनका निमित्त 3 जनाको समिति बनेको छ र हामी 2 गतेसम्ममा त्यो कुरा पनि टुङ्ग्याउँछौँ भनेर हामीले भनेका छौँ। त्यसकारण क्रियाशील सदस्यताको कारणले ओडाको अधिवेशन पनि रोकिँदैन, महाधिवेशन पनि रोकिँदैन। हामी त्यो ठाउँमा पुगिसकेका छौँ। यसमा पनि कुनै खालको दुविधा छैन भन्ने कुरा म साथीहरूका बिचमा आग्रह गर्न चाहन्छु। तेस्रो कुरा,
ऋषिजीले वर्तमान सरकारको बारेमा जिज्ञासा राख्नु भएको छ। नेपाली कांग्रेसको नेतृत्वमा अहिले सरकार बनेको छ। यो सरकार नेपाली कांग्रेसको एकल पार्टीको सरकार होइन, यो सरकार संयुक्त सरकार। यसमा अरू पार्टीहरू पनि समावेश हुनुहुन्छ। त्यसो भएको हुनाले एउटै पार्टीको सरकार बनाउन पनि के जटिलताहरू हुन्छन्, के राजनीतिक समस्याहरू हुन्छन्। त्यसलाई समाधान गरेर सम्बोधन गरेर सरकार विस्तारित हुने गर्छ भने अहिले विभिन्न राजनीतिक दलहरू मिलेर सरकार बनेको अवस्था भएको हुनाले सरकारको विस्तार गर्ने काममा केही ढिलाइ भएको छ। मन्त्री परिषदको विस्तार गर्ने कुरामा ढिलाइ भएको छ। म यो विषयलाई स्वीकार गर्छु। तर सँगसँगै के पनि आग्रह गर्न चाहन्छु भने अब ढिलाइ गर्नुहुन्न। अब चाँडोभन्दा चाँडो मन्त्री परिषद विस्तार गरेर सरकार नेपाली जनताको हितमा, मुलुकको हितमा द्रुत गतिमा काम गरेर अगाडि बढ्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। हामीले संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम बनायौँ केही दिन पहिला मात्रै, किनभने संयुक्त सरकार सञ्चालनका लागि जति पनि राजनीतिक दलहरू सरकारमा संलग्न हुन्छन्, समावेश हुन्छन्, उनीहरूका बीचमा विविध विषयहरूमा एउटा साझा दृष्टिकोण निर्माण गर्न जरुरी हुन्छ। यदि हामीले साझा दृष्टिकोण निर्माण गरेनौँ, साझा अवधारणा निर्माण गरेनौँ, हामीले समस्याहरूको पहिचान पनि साझा ढङ्गले गरेनौँ, ती समस्याहरूको समाधानको उपाय पनि साझा ढङ्गले खोजी गरेनौँ र हामी जानुपर्ने गन्तव्य पनि हामीले साझा ढङ्गले यदि पहिल्याउन सकेनौँ भने सरकार सञ्चालनमा जटिलताहरू, समस्याहरू उत्पन्न हुन्छन्। विगतका विभिन्न घटनाहरूले पनि यो कुरा देखाएको छ। त्यसो भएको हुनाले यो पालि हामीले संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम बनाएका छौँ। यसले देशका अहिलेका समस्याहरूलाई पनि पहिचान गरेको छ। तिनको समाधानका निमित्त हामी के प्रयत्न गर्छौँ, हाम्रा प्रयत्नहरू कतातिर केन्द्रित हुन्छन्, यसका बारेमा पनि त्यसमा दृष्टिकोण आएको छ र सरकार कसरी अगाडि बढ्छ भन्ने कुरामा पनि त्यसमा प्रष्टताका साथ एउटा अवधारणा बनेको छ। अहिलेको सरकारले सरकारको साझा न्यूनतम कार्यक्रममा कोभिड-19 आजको पहिलो समस्या हो भन्ने रूपमा पहिचान गरिएको छ। आज सरकारले आफ्ना सम्पूर्ण प्रयत्नहरू, आफ्नो सम्पूर्ण ध्यान गम्भीरतापूर्वक, जिम्मेवारीपूर्वक, इमान्दारीपूर्वक कोभिड-19 का विरुद्धको लडाइँमा केन्द्रित गर्नुपर्छ भन्ने धारणा बनेको छ। खोप ल्याउने, सम्पूर्ण नेपाली जनतालाई खोप लगाउने, त्यसका सँगसँगै अस्पतालहरूको क्षमता वृद्धि गर्ने, अस्पतालहरूको भौतिक सुविधा विस्तार गर्ने, बिरामीहरूको अस्पतालमा सरल र सहज पहुँचको स्थिति बनाउने, अरू औषधिहरू कोभिड-19 का विरुद्धमा अग्रपङ्क्तिमा लडिराखेका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, सरसफाइकर्मीहरू, एम्बुलेन्ससँग जोडिएका चालक, सहचालक लगायतका मानिसहरू, यी सबैको सुरक्षाका निमित्त आवश्यक सामग्रीहरूको व्यवस्थापन गर्ने, त्यसमा नियमितता गर्ने, पारदर्शिता गर्ने, यी सबै कुराहरूलाई उल्लेख गरेर कोभिडको जोखिमबाट मुलुकलाई जोगाउने, जनतालाई जोगाउने, नागरिकलाई जोगाउने पहिलो दायित्वका रूपमा सरकारले अगाडि बढ्ने गरेर साझा कार्यक्रममा राखिएको छ। त्यसरी नै हाम्रा आर्थिक गतिविधिहरू के हुन्छन्, यो संविधानको रक्षा गर्नका निमित्त, संघीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन गर्नका निमित्त हाम्रा प्रयत्नहरू के रहन्छन्, यसका सँगसँगै विकास निर्माणका विषयहरूमा हाम्रा दृष्टिकोणहरू के रहन्छन्, त्यसरी नै पर्यावरणको विषयमा, आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका विषयमा र यसरी नै अन्तर्राष्ट्रिय परराष्ट्रिय सम्बन्धलाई हामी कसरी हेर्छौँ र कसरी अगाडि बढ्छौँ भनेर सरकारका सबै आयामहरूमा एउटा दृष्टिकोण बनेको छ र हाम्रो बिचमा एउटा सहमति भएको थियो। साझा कार्यक्रम प्रस्तुत भइसकेपछि त्यसपछि हामी सरकार मन्त्री परिषद विस्तार गर्छौँ भन्ने भएको थियो। त्यस आधारमा अब मन्त्री परिषद विस्तार हुन्छ र सरकार अगाडि बढ्छ। चाँडै हुन्छ, चाँडै भने 2, 3, 4 चाँडै हुन्छ। तपाईँले भन्नुभएकै दिनभित्र भइहाल्छ। हजुर, यसपटक मन्त्री परिषदमा मन्त्री खाने सम्भावना के छ?
कसको? म गएको निर्वाचनमा पराजित हो। म निर्वाचनमा पराजित भएको मानिस मन्त्री हुने धेरै सम्भावना हुन्छ नि त। छैन, मेरो सम्भावना पनि छैन, म त्यो चाहनामा पनि छैन। मन्त्री हुनका लागि म हिँडेको लागेको लाइफमा पनि छैन। मैले दुईटा कुरा बुझेको छु। एउटा कुरा, जनताबाट निर्वाचनमा पराजित भइसकेपछि जनताले अर्को पटक निर्णय नगर्दासम्म कमसेकम मन्त्री नभएर बस्नुपर्छ भन्ने कुरा राजनीतिक रूपमा मैले बुझाएको छु। त्यसकारण म पराजित भएको मानिस मन्त्री हुने कुरामा हतार गर्नुहुन्न भन्ने कुरा मलाई लागेको छ। म मन्त्री हुन्न। अर्को कुरा, हाम्रो संविधानले पनि जनतामा पराजित भइसकेपछि कमसेकम त्यो कार्यकालभरि मन्त्री हुनुहुन्न है भनेर भनिएको छ। त्यो संविधान पनि मैले पढेको छु। पढा मात्रै होइन, संविधान सभामा बसेर संविधान लेख्ने क्रममा मेरो पनि केही भूमिका छ। यसमै मैले एउटा प्रश्न गरेँ तपाईँलाई। जस्तो हिजो प्रचण्डले केन्द्रीय समितिको बैठकमा एउटा प्रस्ताव राजनीतिक प्रतिनिधि पेश गर्नुभयो र उहाँले आउने चुनावसम्म हामी काङ्ग्रेससँग गठबन्धन गर्छौँ भनेर भन्नुभएको छ। त्यो गठबन्धन गर्न काङ्ग्रेसलाई छैन आउने निर्वाचनसम्म माओवादीसँग पहिलो। दोस्रो, उहाँले चाहिँ माधवमा नेपाललाई यदि हामीले लिन सक्दैनौँ यो सरकारलाई समर्थन पर्छ, निर्वाचनलाई समस्या आउँछ भन्ने दुईवटा कुरा तपाईँको जस्टिफाई के छ? पहिलो कुरा चाहिँ के भने, मैले निवेदन गरिसकेँ, यो गठबन्धन बनेको छ। यो गठबन्धनलाई हामी लामो समयसम्म सहयात्रा गर्ने, सहकार्य गर्ने मान्यताका साथ गठबन्धन गरेका छौँ। त्यसकारण मैले भने सरकार सञ्चालनमा पनि कुनै दुविधा, कुनै जटिलता, कुनै समस्या नआओस् भनेर सरकार सञ्चालनको पनि हामीले साझा कार्यक्रम बनाएका छौँ। त्यसकारण यो गठबन्धन लामो समयसम्म जानुपर्छ, हाम्रो त्यो धारणा हो। त्यसका लागि हामी आवश्यक छलफल गरिराखेका छौँ। यो गठबन्धन लामो समयसम्म अगाडि बढ्छ, पहिलो कुरा। दोस्रो कुरो, यहाँले भन्नुभएको माधवजीको बारेमा, पूर्व प्रधानमन्त्री आदरणीय माधवजीले के गर्नुहुन्छ त्यो उहाँले गर्ने निर्णय हो। त्यसका बारेमा मैले माधवजीले यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर यहाँ टिप्पणी गर्न वाञ्छित हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले माधवजीले के राजनीतिक निर्णय गर्नुहुन्छ, उहाँले राजनीतिक निर्णय गरेर कसरी अगाडि बढ्नुहुन्छ त्यो उहाँले निर्णय गर्ने कुरा हो, उहाँले हेर्ने कुरा हो। त्यो कुरा उहाँले गर्नुहुन्छ। त्यसमा हाम्रो कुनै मेरो टिप्पणी अथवा त्यसमा मेरो कुनै राय मैले व्यक्त गर्न उचित हुन्न भन्ने मलाई लागेको छ। अर्को कुरा, ऋषिजीले पाँचौँ कुरा भन्नुभएको, के भन्नुभएको थियो ऋषि? नेपाल भारत सम्बन्धको बारेमा कुरा हो। आज मित्र राष्ट्र भारतको स्वतन्त्रता दिवस पनि हो, 75वां स्वतन्त्रता दिवस हो। आज स्वतन्त्रता दिवस हो। म भारत सरकारलाई, मित्र राष्ट्रलाई, सम्पूर्ण भारतका जनतालाई स्वतन्त्रता दिवसको अवसरमा शुभकामना पनि दिन चाहन्छु यहाँहरू मार्फत। भारत हाम्रो मित्र राष्ट्र हो। हामी भारतसँग मित्रवत सम्बन्ध कायम गर्न चाहन्छौँ। त्यो मित्रवत सम्बन्ध निरन्तर रहिरहोस्, त्यो झन् बढी मित्रवत हुन सकोस् भन्ने पनि हाम्रो चाहना रहन्छ। हाम्रा बीचमा धेरै लामो समयदेखिको सम्बन्ध छ। विविध आयाममा बाँधिएको, जोडिएको नेपाल र भारतको सम्बन्ध छ। दुईटा मित्र राष्ट्रहरू शान्तिपूर्वक एक अर्काको सहयोगी भएर एक अर्काका कठिनाइहरू पनि बुझेर मित्रतापूर्वक बस्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने कुरामा पनि हामी स्पष्ट छौँ। हो, मित्र राष्ट्रहरूसँग, छिमेकी राष्ट्रहरूसँग के समस्याहरू पनि छन्। त्यसो भएको हुनाले ती समस्याहरूको बारेमा, जस्तो सीमा सम्बन्धी कतिपय समस्याहरू हुन्छन्, हामीले आफ्नो मुलुकको सार्वभौमसत्ता, आफ्नो मुलुकको अखण्डता, आफ्नो मुलुकको स्वाभिमान, आफ्नो मुलुकको स्वार्थ, राष्ट्रको हितलाई हेरेर हाम्रा सबै गतिविधिहरू
अगाडि बढाउनु पर्छ। सबै निर्णयहरूमा सर्वोपरि भनेको हाम्रो राष्ट्र हित हो, हाम्रो राष्ट्र स्वार्थ हो, हाम्रो स्वाभिमान हो, हाम्रो भौगोलिक अखण्डता हो, हाम्रो सार्वभौम सत्ता हो, हाम्रो स्वतन्त्रता। त्यसो भएको हुनाले ती सबै कुराहरूलाई सुरक्षित गरेर सुनिश्चित गरेर मित्र राष्ट्रहरूसँग भएका सम्बन्धहरूलाई कूटनीतिक पहलका मार्फत समाधान गर्दै जानुपर्छ। समाधान गर्ने क्रममा अगाडि बढ्नुपर्छ। कतिपय सीमा सम्बन्धी समस्या हुन्छन्, कतिपय आवत जावतका क्रममा समस्याहरू हुन्छन्, अरू पनि समस्या हुन्छन्। ती समस्याहरूको पनि कूटनीतिक पहलका मार्फत समाधान गर्दै जानुपर्छ। मित्र राष्ट्रहरूसँग मित्रवत सम्बन्ध कायम गर्नुपर्छ। भारतको स्वतन्त्रता दिवसको अवसरमा म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भारतको सरकारलाई, भारतको सबै भारतीय जनतालाई शुभकामना दिन चाहन्छु। मैले 5वटा कुरा ऋषिजीले भन्नुभएको थियो। पहिलो कुरा नेपाली काङ्ग्रेसको महाधिवेशनको सवाल, अर्को कुरा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताको सवाल, अर्को विषय अहिलेको सरकारको विषय, अर्को विषय माधव नेपालजी के गर्नुहुन्छ भन्ने विषय, र अर्को विषय नेपाल भारत सम्बन्धको विषय। मैले यी सबै कुरामा संक्षेपमा चर्चा गरेँ। ऋषिजीलाई धन्यवाद दिन्छु। जस्तो काबुलमा धेरै नेपालीहरू छन्, तपाईँ सरमन्त्री भइसकेका मान्छे, आज त्यहाँका नेपालीहरू पीडामा छन्, किन काबुल अब करिब त्यहाँ अर्को घर चाहिँ कब्जामा गइसकेको छ। त्यो बेलामा तपाईँले नेपालीहरूलाई कसरी उद्धार गर्नुहुन्छ? हो, यो अत्यन्त महत्त्वपूर्ण कुरा ऋषिजीले उठाउनु भएको छ। यो विषयलाई नेपाल सरकारले अत्यन्त ज्यादा संवेदनशील, अत्यन्त ज्यादा जिम्मेवार र अत्यन्त ज्यादा गम्भीर भएर हेर्नुपर्ने, सोच्नुपर्ने विषय छ। अहिले अफगानिस्तानमा एउटा विशेष राजनीतिक परिस्थिति उत्पन्न भएको छ। त्यहाँ भएका विदेशीहरू सबै चिन्तामा रहेका छन् र ठुलो सङ्ख्यामा नेपाली नागरिक पनि अफगानिस्तानमा रहेका छन्। ती नागरिकहरूको सुरक्षित घर फिर्ती र त्यहाँ रहँदासम्म पनि सुरक्षाको सरकारले सुनिश्चितता गर्नुपर्छ र सुरक्षापूर्वक स्वदेश फिर्ता गर्ने काममा पनि सरकार गम्भीरतापूर्वक, तदारुकतापूर्वक लाग्नुपर्छ। यो विषय मैले सरकारमा रहनुभएका सामान्य प्रधानमन्त्रीजी र मन्त्रीजीहरूलाई व्यक्तिगत रूपले पनि आग्रह गर्नेछु र यसबारेमा सरकार अत्यन्त संवेदनशील, गम्भीर हुनुपर्छ भन्ने मेरो मान्यता छ, आग्रह छ। धन्यवाद।